त्यसको मतलब अब हामीलाई के थाहा हुनु पर्यो भने बाँसगरी नगरपालिका कुन प्रदेशमा पर्दछ? लुम्बिनी प्रदेश। कुन जिल्लामा? नदिया जिल्लामा। बाँसगरी नगरपालिकाको नामाकरण कहिले भएको रहेछ? 2071 साल मङ्सिर। बाँसगरी नगरपालिका सँगसँगै अरू कतिवटा नगरपालिका नामाकरण भएका रहेछन्? 61 नगरपालिकाहरू बाँसगरी नगरपालिका सँगसँगै के भएका रहेछन्? नाम राखिएको रहेछ है। ल अब हेर्नु त, साबिक बेलुवा मोतीपुर, हेर्नुहोस् है, साबिक बेलुवा मोतीपुर डेउडाकला, हाम्रो नाम पनि आयो है यहाँको, सहित तिन गाविस समाहित गरी, है तिनवटा गाविस समाहित गरी नगरपालिकाको निर्माण भएको यो नगरपालिका बर्दिया जिल्लाको सदरमुकाम गुलरियाबाट कति किलोमिटर? 25 किलोमिटर। है बर्दिया जिल्लाको सदरमुकाम के रहेछ? बर्दिया जिल्लाको सदरमुकाम के रहेछ? गुलरियाबाट 25 किलोमिटर उत्तर पूर्व। अब उत्तर पूर्व भनेको के हो थाहा छ तपाईँहरूलाई? उत्तर पूर्व भनेको हेर्नुहोस् है, यहाँ म देखाउँदैछु, यस्तो यो उत्तर, यो के हो उत्तर, यो के हो दक्षिण, यो के हो दक्षिण हो, अनि यो पूर्व, यो पूर्व, यो के हो पूर्व, यो पूर्व, यो पश्चिम, है पश्चिम भनेपछि यो उत्तर पूर्व भनेपछि यो एरिया, यसलाई उत्तर पूर्व भन्छ है। भनेपछि गुलरिया, यदि गुलरिया यहाँ पर्छ भने गुलरियाबाट 25 किलोमिटर उत्तर पूर्व रहेछ, यसको मतलब यहाँबाट गुलरिया पुग्न कति किलोमिटर टाढा रहेछ? बाँसगढीबाट गुलरिया पुग्न कति किलोमिटर टाढा रहेछ? 25 किलोमिटर रहेछ भन्ने कुरा थाहा हुनु पर्यो है। ल ओके, र बाँसगढीमा कुन कुन समाहित भाग रहेछन्? एउटा बेलुवा, मोतीपुर र डेउडाकला, है तिनवटा गाविस, तिनवटा गाविसहरू के भएका रहेछन्? यसमा मिसिएका रहेछ। समाहित भनेको के हो? मिसिनु। समाहित भनेको के हो? यहाँ मिसिएका रहेछन् है, त्यसरी बनेको रहेछ। र पूर्व पश्चिम राजमार्ग के हो? पूर्व पश्चिम राजमार्ग भनेको के होला? यो पूर्व पश्चिम राजमार्ग भनेको थाहा छ? पूर्व पश्चिम राजमार्ग कसले दिएको? देखेको छ, देखेको छ पूर्व पश्चिम राजमार्ग छैन देखेको? ओहो, पूर्व पश्चिम राजमार्ग भनेको तपाईँलाई म देखाइहाल्छु है। तपाईँहरूलाई पूर्व पश्चिम राजमार्ग भनेपछि पहिला बाँसगढी, बिएएनएस बाँसगढी, बाँसगढी म्युनिसिपालिटी, ल यहाँ हेर्नुहोस् है। अब यहाँ पूर्व पश्चिम राजमार्ग हेर्नुहोस्, बाँसगढीको कहाँ छ हेर्नुहोस् त, यो पूर्व पश्चिम राजमार्ग हो। यो त कहाँ यो माछागढ क्रिकेट ग्राउन्ड रहेछ, यो चाहिँ महेन्द्र राजमार्ग भनेर लेखेको छ कि छैन? लेख्नु पर्ने हो त, हेर्नुहोस् यो लेखेको देखियो, सानो देखेको छ है, अलि ठुलो देखियो नि, यो जहाँ पनि यो महेन्द्र राजमार्ग देखेको छ, महेन्द्र हाइवे, महेन्द्र हाइवे देखेको छ है यो। भनेपछि पूर्व पश्चिम राजमार्ग भनेको कुन राजमार्ग रहेछ? महेन्द्र राजमार्ग। भनेपछि ऊ यहाँ अगाडि हाम्रो यो माछागढको त्यो रोड छ नि, ठुलो रोड हो, त्यो रोडलाई भनिन्छ पूर्व पश्चिम राजमार्ग। यो चाहिँ पूर्वबाट पश्चिमसम्म राजमार्ग यो सब पुरै बनेको छ, त्यसले गर्दा यसलाई महेन्द्र राजमार्ग पनि भनिन्छ। यो त्यो कुन राजमार्ग हो रे? महेन्द्र राजमार्ग होइन, लक्ष्मणा, लक्ष्मणामा पनि छ नि त यो होइन, माछागढ पनि हामी त्यो यहाँबाट धनगढ जानु पऱ्यो भने के जान्छौँ? त्यहीबाट जान्छौँ। तर यो त हुलाकी मार्ग पनि छैन, फेरि हुलाकी मार्ग हो, तल हुलाकी मार्ग पनि देख्नु भएको छ, हुलाकी मार्ग तर देख्नु भएको छैन, महेन्द्र राजमार्ग पनि देख्नु भएको छ,
मैन राज महाराज कसले देख्नु भएको छ? मैन राज महाराज देखेछ, देखेछ मैन राज महाराज देखेछ छैन? मैन राज हुनु के थाहा छ? थाहा छैन उयो अगाडिको रोड के, त्यो रोड ठुलो, त्यो रोड गाडी हिँड्ने रोड, गाडी हिँड्ने रोड देखेको छैन? ओहो हो, त्यसरी त मैन राज हुन्छ यो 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 रोड होइन फेरि लक्ष्मण आउने छ नि त्यहाँ बाच्चा गाउँ लक्ष्मण आउँदै एउटै रोड जान्छ नि, त्यो पछाडि देखेको छैन? देखेको छ, देखेको छ हो यी रोड त हो नि, हेर्नुहोस् त यो रोड हो अनि सबै सबैको हात उठ्यो है अहिले हो त्यो यो यो के हो यो यो के हो यो के होला यो यो के हो थाहा छ? यो नहर हो, बबे नहर, अनि यो बबेभन्दा यहाँतिर यो रोड छ कि छैन हाइवे हो, यही हाइवेलाई भन्छ राज महेन्द्र राजमार्ग, यसैलाई भन्छ, यसलाई पूर्व पश्चिम राजमार्ग पनि भन्छ, के पनि भन्छ? ओ यही हो पूर्व पश्चिम राज, यहाँ भनेको त्यही कुरा हेर्नुहोस् त, यहाँ यहाँ भनेको कुरा त्यही त हो नि, हेर्नुहोस् यहाँ पूर्व पश्चिम राजमार्ग यस नगरपालिका पिस हुँदै गएको छ, के हुँदै गएको छ रे? हेर्नुहोस् गएको छ, हेर्नुहोस् त यहाँ, हेर्नुहोस् त यो बाँसगढी नगरपालिका, हेर्नुहोस् त यहाँ पहिला म्याप, बाँसगढी नगरपालिका म्याप हेर्नुहोस् त यहाँ सबैले, यो हेर्नुहोस् त यो यो के हो यो यो नक्सा बाँसगढीको, यो बाँसगढीको नगरपालिकाको, अनि यो यो छ नि यो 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 महेन्द्र राजमार्ग यो बिचैबाट गएको छ कि छैन? ओ बिच भएर गएको छ, यस कारणले गर्दाखेरि पूर्व पश्चिम राजमार्ग बाँसगढी नगरपालिकाको बिच बाटो भएर गएको छ, कहाँ भएर गएको छ? ओ त्यही कुरा भनिएको यहाँ है, हेर्नुहोस् त पूर्व पश्चिम राजमार्ग यस नगरपालिकाको के हुँदै बिच हुँदै गएको छ है, यहाँ दरुको भारे चाहिँ यहाँ गएको हुन्छ है, यो गएको छ हो, पूर्वमा सल्यान रहेछ, यसको पूर्वमा के रहेछ? ओ यहाँ हेर्नुहोस् अब यहाँ पूर्वमा के छ भनेपछि के भन्ने? पूर्वमा सल्यान, सल्यानको पनि काप्रे चौर भन्ने ठाउँ रहेछ, सल्यानको के रहेछ? काप्रे चौर, अब थाहा हुनु पऱ्यो त बाह्र, यहाँ हेर्नुहोस् यहाँ यो पूर्व भनेको यो यो एरिया, यो पूर्व बाँसगढी नगरपालिकाको पूर्वमा के छ भनेपछि के भन्ने? सल्यानको काप्रे चौर, सल्यानको के छ? काप्रे चौर, चोर होइन काप्रे चौर होला है, काप्रे चौर हेर्नुहोस् यहाँ हो, अनि त्यसपछि अरू के पनि रहेछ? मानखोला है, फेरि मानखोला पनि पर्छ, काप्रे चौर त्यति मात्र होइन, आधा चाहिँ सल्यानको काप्रे चौर पर्छ, आधा के पर्छ? मानखोला, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त यहाँ यहाँ राम्रोसँग हेर्नुहोस् है, काप्रे चौर भनेको यति पर्छ होला होइन, त्यसपछि यतातिर मानखोला पर्छ होला यो यो एरिया है, त्यहाँनिर अगाडि त मानखोला छ कि छैन? हो त्यसको मतलब पूर्वमा बाँसगढी नगरपालिकाको पूर्वमा के पर्छ भनेपछि के भन्ने? सल्यानको काप्रे चौर र काप्रे चौर र मानखोला, मानखोला है, कहाँको मानखोला? बाँकेको मानखोला, कहाँको मानखोला? बाँकेको मानखोला है, बाँकेको मानखोला पर्छ, पश्चिममा के रहेछ? ग्याङ नदी, पश्चिममा के रहेछ? हो भार पर्थे, ग्याङ नदी भन्ने कहाँ पर्छ थाहा छ? बाह्रकोटिया नगरपालिकाको ज्ञान नदी कहाँ पर्दो रहेछ? यसको मतलब बाँसगढी नगरपालिकाको पश्चिममा के छ भनेपछि के भन्ने? बाह्रकोटियाको ज्ञान नदी छ भन्नु पर्यो, बाह्रकोटियाको अथवा बाह्रकोटिया छ भने पनि हुन्छ,
पश्चिममा के छ भने के भन्ने हो र बाह्र वर्षको ज्ञान मध्ये चाहिँ पश्चिमतिर पर्छ भन्नु पर्यो। पूर्वमा के अरे सल्यानको काँक्रेको मान खोला। पूर्वमा के छ पूर्वमा के छ अरे सल्यानको चौर पश्चिममा के छ ल उत्तरमा के रहेछ त हेर्नुहोस् त उत्तरमा के रहेछ गर्दै राख्नु हुँदैन दक्षिणमा के छ त ल अब पूर्व पश्चिम उत्तर दक्षिण थाहा हुनु पर्यो। पूर्वमा कल्याणको काप्रे चौर र मानखोला मानखोला पश्चिममा बाह्र गर्दैको ज्ञान नदी उत्तरमा कुञ्ज दक्षिणमा यो याद हुनु पर्यो सबैले ओके ओके ल त्यसो भए अब हेर्नु चाहिँ उत्तरमा केही चुरे क्षेत्र र दक्षिणमा तराई रहेको यस नगर हो हिजो मैले भनेको देख्दैन उत्तर वडा नम्बर एक चुरे पर्छ भनेको थियो वडा नम्बर एक चुरे वडा नम्बर एक कुन क्षेत्रमा पर्दछ चुरेतिर पर्दछ हो हो मैले हिजो भनेको कि होइन अनि त्यसको मतलब वडा नम्बर एक बाहेकका अरू दुई तिन चार पाँच छ सात आठ नौ कुन क्षेत्रमा पर्दछन् तराई क्षेत्र कुन क्षेत्रमा पर्दछन् क्षेत्रमा पर्दछन् मैले हिजो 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 भनेको कुरा होइन यो हिजो भनेको कुरा हो कि होइन ठिक छ त्यसो हो भने त्यसको क्षेत्रफल कति छ हेर्नुहोस् त किलोमिटर दुई सय कति रे अब दुई सय छ वर्ग किलोमिटर के रहेछ दुई सय छ वर्ग किलोमिटर के रहेछ अब तपाईँहरूलाई कसैले पाँचगढी नगरपालिका क्षेत्रफल कति छ भने के भन्ने नगरपालिका क्षेत्रफल कति रे अब यो चाहिँ अक्षांशसम्म डिग्री हो है यहाँ मिस्टेक भएको छ यो डिग्री हो यहाँनिर डिग्री अब यसको अक्षांश र देशान्तर भन्ने हुन्छ है यसको अक्षांश र देशान्तर हुने हुन्छ अक्षांशमा 28 degrees 13 minutes र दक्षिणमा कति रहेछ दक्षिणमा उत्तरदेखि 28 degrees 14 minutes र देशान्तरमा हेर्नुहोस् त देशान्तरमा के रहेछ 81 degrees 25 minutes पूर्वदेखि 81 degrees कति मिनट 46 minutes पूर्वसम्म रहेको अब यो अक्षांश र देशान्तर भनेको के हो भन्ने कुरो हामी सातौँ पिरियडमा है म सातौँ पिरियडमा यो अक्षांश र देशान्तर भनेको के हो भन्ने कुरो म सिकाउँछु ल कुन पिरियडमा